हेलो एभ्रिवान, यहाँलाई स्वागत छ सब गार्डनिङ च्यानलमा। यहाँहरूले देख्नुहुँदैछ रेनलिली फुल। यो चाहिँ मनसुन सिजनमा यानि कि बर्सात यामको बेला फुल्ने सुन्दर फुल हो। यो चाहिँ विभिन्न कलरहरुमा पाउन सकिन्छ। यो मेरो देखिराख्नु भएको गमलाको फुलहरु चाहिँ अहिले त्यति मजाले फुलेको छैन। यो भन्दा अगाडि चाहिँ एकदमै राम्रो फुलेको थियो र त्यसको सिडहरु चाहिँ मैले यसरी राखेको छु। हेर्नुहोस्, सीड पोटहरु मैले यसबाट चाहिँ सीड कलेक्सन गरेर यसबाट बिरुवाहरु उत्पादन गर्नको लागि चाहिँ सीडहरु राखेको छु मैले। यसरी हेर्नुहोस्, यसको सीडहरु यसरी बस्छ। यो चाहिँ विभिन्न कलरहरुमा पाउन सकिन्छ। यहाँ चाहिँ देखिराख्नु भएको चाहिँ पिंक र व्हाइट छ। हुन्छ, आजको भिडियोमा यहाँलाई स्वागत गर्दै सम्पूर्ण जानकारीहरु यहाँलाई दिनेछु। सीड पोट कलेक्सन गरेर म यसरी कलेक्सन गर्नेछु र यसलाई छर्नेछु र छरिसकेपछि उम्रेको पनि यहाँलाई देखाउनेछु है त। र आज मात्र मेरो च्यानलमा भिजिट गर्नुहुने सबैजनालाई वेलकम टु माई च्यानल। थ्यांक यू भेरी मच तपाईहरु मेरो च्यानलमा भिजिट गरिदिनु भएको लागि र सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला र आउँदो समयमा पनि यसरी नै सपोर्ट गरिदिनु होला है त। हेर्नुहोस्, यो कलेक्सन म गर्दैछु है। वाउ, मैले चाहिँ यो सबै रेनलिलीको सीड पोटबाट सबै सीडहरु चाहिँ मैले यसरी कलेक्सन गरिसके। हेर्नुहोस्, अब यसलाई म कसरी लगाउने छु त्यो पनि यही भिडियो मार्फत देखाउने छु है त। मैले यो रेनलिलीको बिउलाई छर्नको लागि चाहिँ गार्डन सोइल रेडी गरिसकेको छु। यसमा मैले अन्य कुराहरु खासै केही पनि मिसाएको छैन। यो गार्डन सोइल मात्रै हो। यसमा कति पुरानो माटो भएकोले गर्दा मल माटो नै छ। अब यसमा सरर छरिदिने। मेरो बाँकी रहेको सबै सीडलाई चाहिँ म यहाँ छरिदिन्छु। मैले सबै सीडहरुलाई छरिसके। अब यसमाथिबाट माटोले फेरि हल्का छोपिदिने। हल्का मैले माटोले छोपी पनि दिसके। अब यसमा पानी लगाइदिने। पानी लगाएर फुल सनलाइटमा राख्दिने। मैले सबै सीडहरु छरेर पनि पानी लगाइसके। अब यसलाई म फुल सनलाइटमा राख्छु अनि त्यसपछि कति दिनमा यो उम्रिन थाल्छ अनि त्यसको अपडेटहरु पनि म यसै भिडियो मार्फत यहाँहरुलाई देखाउने छु। यो बिचको पोलिब्यागमा देख्नु सक्नुहुँदैछ। यो चाहिँ मैले अस्ति जुन छरेको थिएँ नि रेनलिली, त्यसको बिरुवाहरु हो। हेर्नुहोस् त, यो छरेको चाहिँ 10 दिन मात्रै भएको छ। 10 दिनमा चाहिँ उम्रेर यत्रो भएको छ। हेर्नुहोस् त, जति छरेको थिए त्यति नै त उम्रेको छैन। अझै पनि उम्रिन बाँकी छ। 10 दिन मात्र भएको छ नि त। त्यही भएर हिजो पानी परेकोले गर्दाखेरि यो आउटडोर यानी कि सनलाइटमै राखेको थिएँ मैले बाहिरै। त्यही भएर एकदमै भिजी पनि राखेको छ। हुन्छ, यसरी नै हामीले रेनलिलीको सीडहरु कलेक्सन गरेर पनि नयाँ बिरुवाहरु उत्पादन गर्न सक्छौं अनि बल्बबाट त भइ नै हाल्यो है। हुन्छ, आजको भिडियो यहाँहरुलाई कस्तो लाग्यो? आउँदो समयमा पनि यसरी नै अन्य भिडियोहरुमा भेट्ने छौं।
अनि नयाँ साथीहरू आज मात्र मेरो च्यानलमा जोडिनु भएको छ भने वेलकम टु माई च्यानल अनि सपोर्ट गरिदिनु होला सब्स्क्राइब गरेर। आउँदो समयमा यसरी नै अन्य फुल तथा प्लान्टहरूको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।